प्रिय दर्शकबिन नमस्कार। गफसफ टिभीको साहित्य श्रृङ्खला कार्यक्रममा म डिकेवाईबा तपाईहरुलाई स्वागत जनाउँदछु। गफसफ टिभीले सुरु गरेको साहित्य श्रृङ्खलाको 7औं प्रकरणमा आज मसँग छन् 4 जना युवा कविहरू। अघिल्लो चरणमा हामीले 4 जना वरिष्ठ कविहरूका कविता सुनेका थियौं भने यसपल्ट म तपाईहरु समक्ष 4 जना युवा कविहरूलाई लिएर प्रस्तुत भइरहेको छु। आज मसँग यो 7औं प्रकरणमा कविता सुनाउने कविहरू हुनुहुन्छ क्रमैले सिक्किम विश्वविद्यालयका प्राध्यापक देवचन्द्र सुब्बा, गोरुबथान महाविद्यालयका प्राध्यापक ज्ञानेन्द्र यक्सो, अर्का युवा कवि पत्रकार प्रदीप लोहागुन अनि मसँग हुनुहुन्छ अर्का युवा कवि लेखनाथ छेत्री। यी 4 जना कविहरूका कविता हामी आजको प्रकरणमा सुन्नेछौँ। मानिसहरू घरभित्र बसेको यो अवधि मानसिक राहत प्रदान गर्नका निम्ति गफसफ टिभीले सुरु गरेको साहित्य श्रृङ्खला कार्यक्रममा हामीलाई विभिन्न ठाउँहरूबाट कविहरूले आफ्ना कविता वाचन गरेर पठाइरहेका छन्, सहयोग गरिरहेका छन्। यी तमाम सहयोग गर्ने कविहरूलाई हामी आभार प्रकट गर्छौँ अनि घरभित्र बसेका मानिसहरूलाई हामी साहित्यिक खुराक पस्किने यसरी प्रयास गरिरहेका छौँ र आजको यो 7औं प्रकरणमा हामी 4 जना कविहरूका कविता सुन्नेछौँ। मेरो कविताको शीर्षक छ कविताको रङ। रङका समुद्रमा मैले रङ्गीन केही देखिन, रङका समुद्रमा मैले रङ्गीन केही देखिन। म रङ खोजिरहेछु, म रङ खोजिरहेछु। मैले देखेका रङको इतिहासमा प्रकाशको विज्ञान छ, तर रङको आयु कति छ? म रङमा रङ खोजिरहेछु। फुलका रङहरूमा रहेनछ वास्तविकता। भ्रमका रङमा चकित आँखाहरूलाई के थाहा रङको रङ कस्तो छ? रङको समुद्रमा मैले रङ्गीन केही देखिन। मैले दिनसँग दिन बिताएँ, रातलाई छोए, कोमल साँझलाई आलिङ्गन गरे, तर रातका गहिराईमा पनि मैले रङ पाइन। म मेरी छोरीको आँखामा प्रेमको रङ देख्छु, म मेरी छोरीको आँखामा प्रेमको रङ देख्छु। त्यस रङ भित्रको इतिहास हेर्छु, तर यसको आयु कति छ? म आफैलाई प्रश्न गर्छु। ऐनाको सामु उभिएर आफ्नो रङ हेर्छु। छुन नसकेकामा उसले मलाई म आफैलाई रङहीन पाउँछु। प्रेमिकाको मुहाईमा कस्तो रङ छ? नीलो यदि आकाश हो भने शून्यको रङ कस्तो छ? साँच्चै यो रङको रङ कस्तो छ? उज्यालोलाई समाएर अँध्यारोलाई आलिङ्गन गरे। उज्यालो र अँध्यारोका बीचमा मैले कुनै रङ पाइन। रङको समुद्रमा मैले केही रङ्गीन देखिन। रङका सहरमा म सोच्छु भावको रङ कस्तो छ? रङका सहरमा म सोच्छु भावका रङ कस्तो छ? मिरमिरेमा सधैँ अलमल पर्छु म सोचेर। कि कविताको रङ कस्तो छ? धन्यवाद। कविता संसार सुहाउने आख्यान। ए मायालु हो रहेछ नि, हामी छुङ्र पो रहेछ फुलहरूको अर्थ। हामी छुङ्र नै रहेछ चैत बित्नु र वैशाख लाग्नुको अर्थ पनि। हामी छुङ्र नै फरक रहेछन् घुम्दै गएका नदी र बाटाहरू।
बाटाहरू जो छन् पर्खँदा रहेछन्, बाटाहरू जो छन् पर्खँदा रहेछन्, हाम्रै दुई पाइला आफू टेकिएर अर्थिनुलाई पनि। हो मायालु बाटाहरू जो छन् पर्खिँदा रहेछन्, हाम्रै दुई पाइला आफू टेकिएर अर्थिनुलाई पनि। हो मायालु पक्कै रहेछ तिमी र म भएर नै संसार सुहाएको। हो मायालु पक्का रहेछ तिमी र म भएर नै संसार सुहाएको। त्यसैले अब ए मायालु, अब हजार कष्ट सहेर पनि यो सृष्टि सुहाउन मात्र भए पनि तिमी र म बाँच्नै पर्ने भयो मायालु। नमस्कार, म प्रदीप लुहागुन। यो लकडाउनको अवधिमा कुनै नयाँ कविताको सृजना हुन त सकेको छैन, तैपनि पत्रकार भाइ डिके वाइवाको आग्रहमा एउटा पुरानै कविता तपाईहरुमा आज वाचन गरेर प्रस्तुत गर्ने कोसिस गरेको छु। र मेरो कविताको शीर्षक छ यो देशको निर्माता को। किसानलाल माझीले बाँझो खेत खन्दा यो देश समृद्ध हुन्छ हुँदैन उसलाई थाहा छैन, तर ऊ पुस्तै नै खनिरहेछ यो देशको बाँझो खेत। कान्छीराम आप्टेले चिनी मिलमा उखु पेल्दा यो देशको मुद्रास्फीतिमा सुधार हुन्छ हुँदैन ऊ जान्दैन, तर ऊ वर्षौंदेखि पेलिरहेछ उखु। हेमन्त बरुवाले रातभरि ब्रह्मपुत्रमा जाल हानेर माछा मार्दा यो देशको अर्थनीतिमा सहयोग पुग्छ पुग्दैन उसलाई थाहा छैन, तर ऊ युगौंदेखि मारिरहेछ माछा। जुद्धवीर राईले सिमानामा राइफल बोकेर उभिँदा यो देश सुरक्षित हुन्छ हुँदैन उसलाई थाहा छैन, तर ऊ युगौंदेखि बोकिरहेछ राइफल। चिया कमानमा पत्ती टिपिरहेकी सुनमाया छेत्रिनी, कारखानामा चियापत्ती पेलिरहेको पदमबहादुर कामी, सडकमा अलकत्र बिछाइरहेको रामबदन पासवान, पहाडमा टनल खनिरहेको अजय दास, महानगरमा इटा ओसारिरहेकी गुलाबी बाई नागर, कसैलाई पनि थाहा छैन उसको पसिना र रगतले यो देशको प्रगति हुन्छ हुँदैन। छक्क पर्यो किसानलाल माझी जब देशका राष्ट्रपतिले गणतन्त्र दिवसको भाषणमा भने यो देशका निर्माता किसानहरू हुन्। छक्क परे कान्छीलाल आप्टे र हेमन्त बरुवा जब यो देशका प्रधानमन्त्रीले स्वतन्त्रता दिवसको भाषणमा भने यो देशको निर्माता मजदुरहरू हुन्। सेना दिवसको भाषणमा जब देशका रक्षा मन्त्रीले भने यो देशका रक्षक सिपाहीहरू हुन्। छक्क पर्यो जुद्धवीर राई। यो देशका मन्त्री र नेताहरूले जब पनि किसान, श्रमिक र मजदुरहरू देशका निर्माताहरू हुन् भने छक्क परिरहे रामबदन पासवान, अजय दास र गुलाबीबाई नागरहरू, छक्क परिरहे सुनमाया छेत्रिनीहरू, पदमबहादुर कामीहरू। यो देशका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, अरू मन्त्री र नेताहरूले शानसँग फहराए जस्तै यो देशका निर्माताहरूले पनि आफ्नो हलो कोदालो, आफ्नो थोत्रे साइकल, आफ्ना सरकारी राइफल अनि आफ्ना मसिन र औजारहरूमा राष्ट्रिय झण्डा फहरान पाउँछन् कि पाउँदैनन् कसैलाई थाहा छैन। धन्यवाद। नमस्कार, मैले सुनाउने कविताको शीर्षक छ नछोइएको फूल। कविता यस प्रकार छ। यो जंगलमा बग्ने हावा अनि हल्लिरहेको पात बीच संवादमा सुन केही आतंकी खबर। पृथ्वीको सबभन्दा सुदूरवर्ती इलाकासम्म पुग्ने सुरुङ खन्दैछन् तिनीहरू, किनभने तिमीहरू झैं फूलको खोजीमा छन् जो कसैबाट नदेखिएको होस्, नछोइएको होस् कसैबाट। जंगलको हरियो भित्र छलिएर बसेको तिम्रो अलग रङलाई कुनै पनि बेला फेला पार्न सक्छन् उनीहरूको रेटिनाबाट खसेको तरङ्ग। जति बेला जंगलमा नाङ्गै घुमिरहेको तिम्रो सासको तातो थाहा पाउँछन् तिनीहरू बौलाएर कुनै पनि बेला तिमीलाई समात्न आइपुग्न सक्छन्। त्यसबेला सम्झनु तिम्रो प्रत्येक अङ्ग लुछेर कुनै बाजारु भाउमा बेचिन सक्छ अनि तिमी केही गर्न सक्ने छैनौ। यसैले ए जंगली फूल,
सके पातको मजेत्रोले छोपेर राख्नु तिम्रो कुमारीत्व, लुकाएर राख्नु चट्टानको कोकिलाभित्र तिम्रो मौलिक सास। ए जङ्गली फुल कसैको लागि फुल्न यहाँ बेहद खतरनाक छ। धन्यवाद। आज हामीले गफसफ टिभीको साहित्य श्रृङ्खला कार्यक्रमको 7औं प्रकरणमा युवा कविहरू देवचन्द्र सुब्बा, ज्ञानेन्द्र यक्सो, प्रदीप लोहागुन, लेखनाथ छेत्रीका कविता सुन्यौं। अर्को प्रकरणमा अन्य कविहरूका कविता सुन्नेछौँ। अनि म फेरि पनि यसै टिभी मार्फत यो कार्यक्रम हेरिरहेका विभिन्न ठाउँका कविहरूलाई अपिल गर्न चाहन्छु कि तपाईहरू पनि गफसफ टिभीसँग जोडेर आफ्नो कविता वाचन गरेको भिडियो सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुनेछ। अनि यसै क्रममा म सम्पूर्ण मानिसहरूलाई यो महामारीबाट बाँच्नका निम्ति घरभित्र बस्ने अपिल गर्दै आजको कार्यक्रमबाट ओझल हुन चाहन्छु। नमस्कार।